अब यतिखेर भनेदेखि चाहिँ हामी यो बाटो नजिकको कटुसलाई हामी कलेक्ट गर्नेछौँ। यसलाई भुइँ अमला भनिन्छ हाम्रो लोकल ल्याङ्ग्वेजमा। हेलो हेलो, वेलकम ब्याक सबैजनालाई। आज फेरि पनि हामी यो च्यानलमा केही कुरालाई एक्सप्लोर गर्न गइरहेका छौँ अनि आज भनेदेखि चाहिँ विशेष तपाईँलाई देखाउन गइरहेको चाहिँ बस्तीको बाटोमा, बस्तीको रोड साइड नजिकमा धेरैवटा यस्तो अर्ग्यानिक कुराहरू, नेचुरल कुराहरू हामी पाउँदछौँ, जुनलाई हामी जुन थोकहरूलाई हामी यस घडी भनेदेखि एक्सप्लोर गर्न गइरहेको छौँ, जो सिटीहरूतिर, जो अर्बन एरिया बजारहरूतिर पाइँदैन, अनि त्यो कुराहरूलाई नै हामी हेर्नेछौँ। धेरै थोक छ देखिने पाइने, तर आज भनेदेखि एक दुईवटा कुरालाई म देखाउन गइरहेको छु। हामी हेर्नेछौँ, यो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। यस घडी तपाईँले देख्दै गर्नुभएको यो जङ्गल पर्दछ अनि यो जङ्गलमा लगाइएको यो बोटहरू छ। यो तपाईँले देख्दै गरेको बोटहरू चाहिँ यो अम्बकको बोट हो, यो हाइब्रिड अम्बक हो, यो एकदमै राम्रो खालको अम्बक भनेर भनेको छ, थाहा छैन, देखिएको छैन फल त। बाई नेक्स्ट इयर यसले फल मजाले फल्नेछ। यहाँनिर लगभग 40 लिएर 50 बोटसम्म अम्बकहरू लगाइएको छ यो बाटोको नजिकमा, यो जङ्गलमा पर्दछ। यो बाटोको छेउमै सिस्नु छ है, यो सिस्नुको फुल फुलिरहेको छ, औले सिस्नु हो, यो घरिया सिस्नु भन्छ यसलाई। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि कृपया प्लिज डु सब्सक्राइब एन्ड बेल नोटिफिकेसनलाई पनि तपाईँले कृपया गरेर दबाइदिनु होला। के रहेछ त यसलाई चाहिँ म काट्नु पऱ्यो भनेर निस्किँदाखेरि चाहिँ यो चाहिँ वास्तवमा झार होइन रहेछ, यो चाहिँ टर्की बेरी भन्छ है, यसलाई हामीले जङ्गली बिँ भन्छौँ। अनि यो बिँको बोट रहेछ जो एकदमै लाचार अवस्थामा पडिरहेको छ, जो एकदमै एकदमै यो प्योरली अर्ग्यानिक हो, नेचुरल वेमा यो ग्रो भइरहेको छ। अनि यो बेरी, यो टर्की बेरी, यो जङ्गली बिँले चाहिँ बाटो एकदमै रोकिरहेको अवस्थामा मैले भेटाएँ। अनि हाम्रो गाउँको, हाम्रो मानिसहरू, हाम्रो लोकल पिपलहरूलाई यसको त्यस्तो वास्ता छैन, किनभने हाम्रोमा यो सबै कुरो प्रशस्त भएकोले गर्दाखेरि सी एकदमै बेसी छ, बेसी मात्रामा फलिरहेको छ। अनि यसलाई चाहिँ आज म टिप्नेवाला छु, यो रोड पनि क्लियर हुने अनि यो टर्की बेरी पनि खान मिल्ने। यस्तो छ है हाम्रो भिलेज लाइफ अफ सिक्किम, यस्तै छ हाम्रो जिउने तरिकाहरू। यो बेरीलाई आज टिप्नेछौँ अनि यसलाई हामी खानेछौँ। सो यो अर्ग्यानिक, यो एकदमै नेचुरल फुड हेर्न सक्नुहुन्छ तपाईँले, यति बेसी मैले टिपेँ है, हेल्दी छ यो, स्वादिष्ट पनि हुन्छ। टर्की बेरी, जङ्गली बिँ भन्छ यसलाई। अब यतिखेर भनेदेखि चाहिँ हामी यो बाटो नजिकको कटुसलाई हामी कलेक्ट गर्नेछौँ। यस्तो छ यो कटुस, यस्तो छ, एकदमै स्वादिष्ट हुन्छ, तर यसलाई कलेक्ट गर्नु चाहिँ साह्रो छ, काँडै काँडा छ यसमा, यो काँडाले फेरि डरलाग्दो दुखाउने गर्दछ। अब यसलाई कसरी टिपाउँ त, यति बेसी छ, आम्मा है, यो हो कटुस, स्विट चेस्टनट। अनि यो चाहिँ सर्भाइभल फुडमा आउँदछ, यो चाहिँ हामीले हरेक समय, हरेक महिनामा पाउन सक्दैनौँ, यो वर्षमा एकचोटि पाउने गर्दछौँ यो स्विट चेस्टनट। अब यसलाई हामी खाने हो, तर यो चाहिँ एकदमै साह्रो पनि छ निकाल्नु, किनभने यो काँडा हुन्छ अनि काँडाभित्र चाहिँ यो हामीले यसरी निकाल्नुपर्ने हुँदछ। काँडा छ, आइया, काँडा फोर्यो अनि यो हो त्यसको खानेकुरा चाहिँ, यो हो। अनि यो धेरै नै सानो रहेछ यो स्विट चेस्टनट, कसरी निकालौँ त, यहाँनिर एकदमै भरपूर मात्रामा छ, यसो गरौँ त यसलाई हामी। निकै सानो सानो छ, भरपूर मात्रामा पाइयो, भरपूर मात्रामा पाइयो, तर भनेको जस्तो ठुलो चाहिँ छैन रहेछ। सानो सानो रहेछ,
यति चाहिँ पाइयो है आजको दिनमा अनि यो कटुस बटुल्दै गर्दाखेरि यो बाटो छेउको कटुसलाई आज कलेक्ट गर्दै गर्दा चाहिँ मलाई मेरो बचपनको याद आयो मेरो स्टुडेन्ट लाइफको है जुन समयमा चाहिँ हामी स्कुल जाँदा आउँदाखेरि हामी एकदमै कम्पिटिसन हुन्थ्यो हाम्रो साथीहरूसँग कि कसले कति बेसी पाउने कटुस है अनि हामी बिहान पनि एकदमै छिटो स्कुल जाँदाखेरि घरबाट निस्किने गर्दथ्यौँ स्कुल छुट्टी भइसकेर पनि हामी छिटो छिटो कटुस खोज्न लागि हामी जाँदाथ्यौँ कटुसको फेदमा है अनि हामीले 200-300 दानाहरू है कलेक्ट गर्थ्यौँ है कम्पिटिसन हुन्थ्यो कसले बेसी पाउने है अनि खान पनि मजा आउँथ्यो है यसलाई हामी यतिकै काँचै खाँदा पनि भयो या त तपाईँले यसलाई भुटेर खाँदा पनि हुन्छ बाटोमा हिँड्दा हिँड्दै पाइने कुरो हो जो हाम्रो बस्तीमा पाइन्छ बस्तीमा सबै कुरो अनुभव गर्न पाइन्छ हिँड्दा हिँड्दै बाटोको छेउमा पाइएको कटुस हो यो यस्तो छ यो कटुस यो स्विट चेस्टनट यसको बोट यहाँनिर छ अनि यो हो बाटो यो हो कटुस यसलाई तपाईँले दाँतको मद्दतले फुटाउनुहोस् यसको बोक्रालाई अनि निकाल्नुहोस् यसको भित्र यसरी खाइन्छ यसलाई यसलाई यही हो यसको बोक्रा फुटायो चाहिँ है दाँतले टोकेर अनि त्यसको बादमा यसको भित्रको यो सेतो तत्त्व चाहिँ खानु पर्यो कटुस खाइयो यस्तो छ यो फ्रेस अनि अर्ग्यानिक कुरो हो मिठो यो तपाईँले देख्दै गरेको यो हर्रा भन्छ यो हर्राको बोट हो अनि जुन हर्रा चाहिँ धेरैवटा बिमारीको लागि एकदमै यो लाभदायक कुरो हो हाम्रो घाँटी दुखेको बेला तपाईँको खोकी चलेको बेला होइन तपाईँको टन्सिलहरू बल्झेको बेला तपाईँले यसलाई चबाउनु भयो भनेदेखि यो हर्रालाई तपाईँले खानुभयो भनेदेखि यसले तपाईँलाई जाती हुनमा मद्दत पुर्याउँछ अनि यस समय हामी हर्रा खोज्ने तर्खरमा छौँ पाइ पनि हाल्यौँ ओके एउटा हर्रा पायौँ हामीले खोज्दैछौँ हामी यो एकदमै बाटोको नजिकमा हो एउटा पाइयो पाइँदैछ बाटो नजिक अर्ग्यानिक फ्रेस हेल्दी अच्छा दुईवटा पाइयो यहाँ छेउमा यो अमला पनि रहेछ अलिक माटो अलिअलि माटो लागेको हेल्दी हर्बल हो यो जेन्डिस जस्तो बिमार एकदमै राम्रो मेडिसिन छ दबाई हो पाइयो ल अब त मेरो हात पनि मुठी पनि भरिन आँट्यो यो सबै तपाईँले देख्दै गरेको चाहिँ यो चाहिँ ग्राउन्ड गोसबेरी भन्छ बस्तीको जीवन चाहिँ काइन्ड अफ ब्लेसिङ्स नै हो यो कुरा भन्न मलाई एकदमै गर्व लाग्छ अर्बन फेसिलिटिजहरू अर्बन लाइफस्टाइलमा कोही कहाँनिर पर्नेछ जस्तो जिउने तरिका सबै कुरो नहोला तर यहाँ हामी हेर्नेछौँ हरेक कुरोहरू हाम्रो जिउने तरिकाहरू यहाँको नेचर यस्तो छ यो सुगर खानपान यसको हावापानी एकदमै एकदमै शुद्ध राम्रो अर्ग्यानिक नेचुरल छ सो यसैमा हामी गर्व गर्छौँ सो यस्तै हो ब्लेसिङ्स हिँड्दा हिँड्दै बाटोको नजिकमा पाइने यो अर्ग्यानिक थोकहरू